स्वागत छ सर हजुरलाई कर्पोरेट नेपालमा। धन्यवाद सर। सर यो सेयर बजारमा चाहिँ अब 77 साल सकेर 78 साल लाग्दैछ होइन, अबको सेयर बजारले कुन बाटो लिएला? अब यसमा बजार कतातिर जान्छ भने सबैलाई कौतूहलको विषय छ, किनभने 2077मा बजार राम्रो गरी बढ्यो, 2674 को बिन्दुमा आएर बसिरहेछ अस्ति बिहिबार होइन, गएको बिहिबार। अब यो कतातिर, यसको बाटो कतातिर लम्किन्छ भन्ने कुराहरू जुन छ, यसमा चाहिँ कुन रूपमा हेर्नुपर्छ भने हामीले बजार बढ्छ भनेर मात्र हुँदैन, बढ्नुको कारणहरू पनि हामीले राख्न सक्नुपर्छ। त्यसको लागि मैले बिर्सेला भनेर मैले यहाँ केही बुँदाहरू बनाएको छु होइन, त्यसको म भन्न चाहन्छु। जस्तै चैत्र महिना परम्परागत रूपले के हुन्छ भने, परम्परागत रूपमा धेरै मान्छेहरूले चैत्र महिनामा सेयर किन्दैनन् एक होइन, तर योपालि चैत्र महिनामा पनि बजार रेकर्ड भयो। यसले पनि देखाइरहेछ, मर्निङ सोज द डे भने देखाइरहेछ कि बजार कता जाने हो भने। त्यस्तै यो अब यो इन्ट्रेस्ट रेटहरू पनि हेर्ने हो भने हामीले तपाईँको यो थर्ड क्वार्टरको इन्ट्रेस्टहरूमा जुन हामीले अहिले तिर्यौँ चैत्र महिना, त्यसमा दुईवटा कुरा छ। एउटा 0.25 देखि 0.25सम्म घटेर आयो इन्ट्रेस्ट। अर्को कुरा के भइदियो भने चैत्र महिना पनि सकियो, अब इन्ट्रेस्टको टन पनि हरायो होइन। यसले गर्दा के हुन्छ भने बजार रेटमा इन्ट्रेस्ट पनि घट्यो र चैत्र महिनाको त्यो पनि हाम्रो ब्याज तिर्ने समय पनि गयो। यसले गर्दा पनि बजार पोजिटिभ देखिरहेछ होइन। र अर्को कुरा के भने ब्याङ्कमा तपाईँको यति पैसा लिक्विड छ, लिक्विडिटीहरू छ, लिक्विडिटी क्रन्च छ, लिक्विडिटीको सर्टेज छैन। त्यो कारणले त 0.25 देखि 0.5 बढाएको हो। यो कारणले गर्दाखेरि ब्याङ्कको ब्याज आउने आषाढमा शान्तसम्म फोर्थ क्वार्टरसम्म ब्याज बढ्ने कुनै हालतमा पनि सम्भावना छैन होइन। यो पनि बजारको लागि पोजिटिभ कुराहरू हो होइन। अनि अर्को कुरा के भन्दाखेरि तपाईँले यहाँ आजको दिनमा हेर्नुहुन्छ भने 32 लाखभन्दा बढी लगानीकर्ताहरूले डिम्याट लिइसकेछन्, डिम्याट अकाउन्टमा छन्। 5 लाखभन्दा बढी लगानीकर्ताहरू अनलाइनबाट काम गरिरहेछन्। त्यसको जति आजभोलि तपाईँको 7 अरब 8 अरब 6 अरब 10 अरबको कारोबार हुन्छ, त्यसको अलमोस्ट 90%, 85 to 90% अनलाइनबाट काम भइरहेछ। यो पनि बजारको एउटा सबल पक्ष हो होइन। र अहिले लगानीकर्ताहरू फेरि कोभिड आउने जस्तो भयो भने फेरि सफर होला कि भन्ने कुरा छ, हुँदैन। किनभने घरैमा बसेर 90% लगानीकर्ताले कारोबार गरिरहेछन्। यो पनि धेरै राम्रो पोजिटिभ कुराहरू हो, बजारलाई यसले पनि टेवा दिइरहेछ। अब अहिले चाहिँ के छ भने तपाईँको अनलाइन मेरो सेयरहरूमा बारम्बार समस्याहरू आउँथ्यो, अहिले धेरै समस्या कम भइसक्यो, सुधार हुँदैछ। र अहिले सिडिएसले त निकालेको पनि छ अब यो वैशाखदेखि हाम्रो यो मेरो सेयरहरूमा समस्या आउँदैन भनेर। त्यस्तै वाइको कम्पनी अनलाइन जुन छ टिएमएसहरू सुधार्ने कुराहरू भइरहेछ, यो अलरेडी प्रोसेसमा छ र यो चाहिँ यथाशीघ्र यो राम्रो गरी सुधार हुन्छ। त्यस कारणले यो कुराले गर्दाखेरि बजारले पोजिटिभ कुराहरू देखिरहेछ। अनि त्यसपछि चाहिँ तपाईँको यो हाम्रो जुन एनआरएन दाजुभाइहरू छन्, अब एनआरएन दाजुभाइले पनि अहिले लगानी गरिरहेछन्, तर आफन्तको थ्रु, उनीहरू डाइरेक्ट लगानी गर्न पाएका छैनन्। तर अस्ति धितोपत्र बोर्डमा हामी धितोपत्र बोर्डको अध्यक्षज्यू भीष्मराज ढुङ्गाना सरसँग कुरा गर्दाखेरि एनआरएनको एउटा छुट्टै कमिटी बनाएर उहाँले अध्ययन गर्न दिइराख्नु भएको थियो। त्यो कमिटीको रिपोर्ट उहाँहरूसँग आइसकेछ। त्यसबापत उहाँहरूले छिटो एउटा डिसिजन लिएर एनआरएन पनि भित्राउने कुराहरू आइरहेछ। अब एनआरएनको मात्र कुरा नगरौँ, यसमा एनआरएन मात्र होइन, हामी के हेरौँ भने एनआरएन त विदेशी सिटिजन लिइसकेको होइन, विदेशी नागरिक हुन्, तर हाम्रो नेपालीहरू हुन् ब्लड रिलेसनले, उहाँहरूले गरिरहेछन्, देशको माया भइहाल्छ गरिरहेछन्। तर यहाँ 50-60 लाख 70 लाख दाजुभाइ जुन बाहिर विदेशमा काम गरिरहेछन्, उनीहरू चाहिँ के गरिरहेछन् भने तपाईँको $9-10 बिलियन भनेको 9-10 खर्ब रुपियाँ रेमिटेन्स थ्रु पठाइरहेछन् पैसा होइन। त्यो पनि अहिले ब्याङ्किङको च्यानलबाट केही हदसम्म सेयर मार्केटमा आइरहेछ, त्यसले पनि बजार पोजिटिभ देखेको हो। त्यस्तै तपाईँको यो बाहेक अहिलेसम्म कसैले कुरा उठाएको छैन, म आज तपाईँको यो कर्पोरेटको मार्फत उठाउन चाहिरहेको छु। हाम्रो जुन यो विदेशमा बसेका श्रम बेचेका दाजुभाइ दिदीबहिनीहरू छन्, उनीहरूले जुन श्रमबाट $9-10 बिलियन जुन पठाउँछन् यहाँ नेपालमा, त्यो त आएको छँदैछ। तर एकातिरबाट के छ भने त्यसबाट सोसियल अनरेस्ट पनि, कसैको श्रीमती भागिदिने, कोही दाजुभाइ सेपरेट भएर पठाएको पैसा घर खाइदिने, त्यस्तोहरू कुराहरू भएकोले उनीहरूले के गर्थ्यो भने विदेशमा बसेर
आफूले अलिकति सेभिङ गरेको पैसा बेग्लै राख्थ्यो उनीहरूले आफ्नो सेक्युरिटीको लागि हैन। तर यो डिम्याट र अनलाइनले गरेर मेरो सेयरहरूले सबैले गरेर आइपी आफै भर्न पाउने यो सबै कुराले सुधारले गरेर हैन गएको वर्षमा उहाँहरूले के गरिरहेछन् भने आफ्नोमा बचाएर राखेको पैसा हैन डाइरेक्टली आफ्नो यहाँबाट सेयर किन्छन् बेच्छन्, आइपिएस कनेक्ट गरिदिएछन् हैन, सबै ब्रोकर कहाँबाट अनलाइनबाट लिएछन्, राम्रो गरी गरे। त्यस कारणले यो बजार चाहिँ तपाईँको करिब करिब 10 अर्ब जतिको मार्केट पुग्यो र उनीहरूसँग कति पैसा छ भने एउटा अलिकति यकिन गर्ने हो भने मेरो आफ्नो स्टडी अनुसार र मैले उहाँहरूसँग कुरा गरे अनुसार र मैले आफ्नो एउटा रिसर्च गरे अनुसार मलाई के लाग्छ भने उहाँहरूसँग 10 खर्ब रुपियाँ $10 बिलियन जति विदेशमा छ हैन। अब उनीहरू सेक्योर्ड भयो नि आफ्नै नाममा डिम्याटबाट सेयर ट्रान्जेक्सन गर्न पाए, किन्न पाए, बेच्न पाए, कहीँ मासिने भएन। यस कारणले पनि सेयर बजार बढेको हो। अनि थर्ड क्वार्टरको रिपोर्ट पनि जुन तपाईँको अहिले बजारमा हेर्ने हो र हामी चाहिँ ब्याङ्किङ सेक्टरहरू बिएफआइजहरू हैन, डेभलपमेन्ट ब्याङ्क, यो फिनान्सहरू अनि त्यसपछि तपाईँको यो के भन्छ माइक्रो फिनान्सहरूसँग कुरा गर्दाखेरि हामीले के देखिरहेछौँ भने थर्ड क्वार्टरको राम्रो रिपोर्ट आउँछ र अझ थर्ड क्वार्टर भन्दा पनि फोर्थ क्वार्टरको त गजबको रिपोर्ट आउँछ। किनभने पहिला त एउटा कम्पलसरी गरिदियो ब्याज नउठाऊ, राष्ट्र ब्याङ्कले दुनियाँ एउटा म्यान्डेटरी गरिदिएको थियो, अहिले बिस्तारै त्यो कम भएर गयो र अहिले उनीहरूले ब्याज उठाउन सुरु गरेछन् र उनीहरूको हरेक महिनाको प्रोग्रेस आउँछ नि ब्याङ्कहरूको, त्यो हामीले हेर्छौँ, त्यसमा प्रोग्रेसहरू राम्रो छ हैन। त्यस कारणले यो पालि मलाई के लाग्छ भने यो कारणले गर्दा हैन लगानीकर्ताहरूले राम्रो डिभिडेन्ड पाउनेवालाहरू छन्। जस्तै यो पालि माइक्रो फिनान्सले कतिले एकदम कम डिभिडेन्ड दियो, जस्तै डिडिबिएल हैन, डिप्रोक्स डेभलपमेन्ट ब्याङ्क, एनइबिएल निर्धन उत्थान ब्याङ्कले उनीहरूको कमाइभन्दा धेरै कम दियो। तर किन कम दियो भने एक त कोभिडले गरेर रिजर्भमा राख्यो, अर्को के उनीहरूको पैसा त्यो कोभिडले गरेर उठाउन पाएको थिएन हैन। त्यस कारणले अहिले हेर्नु छ मार्केटमा एनइबिएल डिडिबिएलहरू यिनीहरू माइक्रो फाइनेन्स एकदम स्ट्रङ छ, किनभने आउने वर्षमा आउने यो फिनान्सियल इयरमा उनीहरूले राम्रो दिनेछन् भनेर लगानीकर्ताहरूको त्यो छ। र अर्को के भन्दाखेरि हामीले यसबाट यो नबिर्सौँ, हामीले 9 महिनाको ब्याज तिरिसक्यौँ। अहिले बजारमा जुन सेयर किन्छौँ वैशाख 1 गतेदेखि हैन, अब 1 गते बिदा हो 2 गतेदेखि त्यो सेयरको प्राइसमा 9 महिनाको ब्याज पनि इन्क्लुड छ। 3 क्वार्टरको त ब्याज गइसक्यो नि, 1 क्वार्टर 3 महिनाको हुन्छ। त्यो 9 महिनाको ब्याज इन्क्लुड भएको हुनाले के छ भने त्यसको 1 क्वार्टर 3 महिनाको अरू ब्याज तिरेपछि त हामीले बालीनाली भित्राउने, पाकेको रोटी खाने हो। राम्रो राम्रो सेयर किनेर राख्यो भने हामीले 1 क्वार्टरको ब्याज तिरे पुग्यो। यो कुराहरू पनि हामी बिर्सिनु हुँदैन हैन, यो पनि बजारको लागि पोजिटिभ पक्ष हो। अनि अर्को कुरा के आइरहेछ भने अहिले तपाईँको राष्ट्र ब्याङ्कको पोलिसी अनुसार उसले के गरिरहेछ भने दुईटा कुरा लिएर आएछ, सारे छ। एउटा कुरा के भन्दाखेरि यो बिएफआइजहरूले मर्ज गराउने 12-14वटा ब्याङ्क राख्ने ठुल्ठुलो ब्याङ्कहरू, त्यसको लागि उसले के गर्यो भने फेसिलिटीहरू दियो। खालि जबरजस्ती मर्ज गराउने हो भने कि फेसिलिटीहरू अफर गर्यो ब्याङ्कहरूलाई, डेभलपमेन्ट ब्याङ्कहरूलाई, फिनान्स कम्पनीहरूलाई हैन, फेसिलिटीहरू अफर गर्यो। अहिले ब्याङ्कहरू धेरै इन्ट्रेस्टेड छन् र त्यसमा उसले दुईटा पोलिसी के लिएर आयो भने एउटा चाहिँ क्रस होल्डिङ भएको ब्याङ्कहरू मर्ज गराइदिने, एउटा चाहिँ तपाईँको यो कमजोर ब्याङ्कले बलियो ब्याङ्कमा मर्ज गराउने। त्यही पोलिसी अन्तर्गत अहिले बजारमा हल्लामा आइरहेछ र भएको कुरा पनि हो, डिडिए पनि भइसक्यो हैन। हिमालयन ब्याङ्क र नेपाल इन्भेस्टमेन्ट ब्याङ्क हैन, दुईजनाको मर्ज भएर एकदम राम्रो गरी 1:1 स्वाप रेसियोमा नि आउने भन्ने डिडियो भइसक्यो। अब एमओयू मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ साइन गर्न बाँकी छ उहाँहरूको हैन, यो यथाशीघ्र आउनेवाला छ। र यति मात्र होइन, राष्ट्र ब्याङ्कको पोलिसी के भने ब्याङ्कहरू क्रस होल्डिङ भएको मर्ज गर र कमजोर ब्याङ्कले पनि ल्याऊ। यही अन्तर्गत उहाँहरूले सिभिल ब्याङ्कलाई लिने पनि कुरा बजारमा गाई सुन्न आइरहेछ। यो भएपछि के हुन्छ भने उहाँहरूको हिमालयन ब्याङ्क र नेपाली इन्भेस्टमेन्ट ब्याङ्क मर्ज भने 40 अर्ब रुपियाँको ब्याङ्क हुन्छ। पेड अफ क्यापिटल रिजर्भ सरप्लस गरेर कोर क्यापिटल 41 अर्बको हुन्छ। अनि त्यसैमा के गरी उहाँले सिभिल ब्याङ्कलाई लिइदियो भने मर्ज गराइदियो भने त 50 अर्बको हुन्छ, जुन हामीले नेपालले हामी यहाँको मान्छे कल्पनै गरेको थिएन हैन। नयाँ कुराहरू आयो। यो कुरा अन्तर्गत के छ भने यही कुरामा अब नोबेल ब्याङ्कले पनि के हेरिरहेछ भने नोबेल ब्याङ्कलाई 1 नम्बर सधैँ हो हैन, अहिले धेरै समयदेखि 1 नम्बर हो। तर यो पालि उसको 1 नम्बरको गद्दी हलिरहेछ। उता एनआइसीले च्यालेन्ज गरिरहेछ, यता ग्लोबल आइमीको 24-25 करोडको अरबको कम्पनी भइसक्यो, उतातिर तपाईँले हिमालयन र एनआइबिएल ब्याङ्क 50 अरबको बन्न गइरहेछ। त्यसकारणले नोबेल ब्याङ्कले कतातिर जाने,
धेरै कुरामा त एनआइसीले जितिसक्यो, डिपोजिटमा जितिसक्यो, लोन्स एन्ड एडभान्समा जितिसक्यो, इपिएसमा जितिसक्यो, खालि एउटा रिजर्भ सरप्लस उसको कम छ, त्यस कारणले उसले सेयरहरू बेचिरहेछ। यो कुरा गद्दी हल्न लागेकोले नोबेल ब्याङ्कले के गर्यो भने नोबेल ब्याङ्कले एउटा राम्रो टिम, विज्ञहरूको टिमहरू बनाएर होइन, त्यसमा उपेन्द्र पौडेलजी लिएर आएछन्, मर्जरको किङ हो उहाँ होइन, उहाँले लिएर आएछन् र लिएर आएर उहाँहरू चाहिँ एउटा प्लानिङ गरिरहेछन् कसरी अब आगामी दिनमा नोबेल ब्याङ्क कसरी बढ्ने त। अनि उहाँहरूले चाहिँ के हेऱ्यो भने यसमा बडा गहन कुरा छ। एनआइसी ब्याङ्कको 300 भन्दा बढी शाखा छ, नोबेलको 150वटा शाखा छ। अनि उसको डिपोजिट पनि बढी छ, लोन्स एडभान्स पनि बढी छ, ट्रान्जेक्सन पनि बढी छ, इन्ट्रेस्ट पनि बढी आउँछ, अनि प्रफिट त बढिहाल्छ। यही कुरा गरेर अब नोबेल ब्याङ्कले शाखा खोल्ने भन्यो। नोबेल ब्याङ्कले शाखा खोल्नले 200 शाखा खोल्नु पर्यो एनआइसी कम्पिटिसनमा आउनलाई। 200 शाखा खोल्नको लागि एउटा शाखामा 1 करोडभन्दा बढी खर्च हुन्छ, 1 करोडदेखि 1.5 करोड खर्च हुन्छ। 3 अरब रुपियाँ त 200 शाखा खोल्नले लाग्छ नोबेल ब्याङ्कलाई होइन। त्यस कारणले नोबेल ब्याङ्क फेरि 2 वर्ष लाग्छ पर्मिसन लिन राष्ट्र ब्याङ्कसँग होइन, म्यान पावर लिनु पऱ्यो, ट्रेनिङ गर्नु पऱ्यो, 2-3 वर्षै लाग्छ यसमा। एनआइसीले त्यति शाखा एकैपल्ट बढाएको होइन नि। अब उनीहरूले नोबेल ब्याङ्कले के विचार गर्यो, मास्टर प्लान गर्यो, योभन्दा हामी मर्ज गरिदिने। जस्तै एनसिसीले मर्ज गर्यो, उसको पनि त 140-50वटा शाखा छ र नोबेलको गऱ्यो भने 300 शाखा भइहाल्यो। अनि त्यति मात्र होइन, 50 अर्बको उता हिमालयन ब्याङ्कहरू भइरहेछ, तिनीहरूले पनि जित्नु पर्यो, मास्टर प्लान गर्नु पर्यो भनेर उनीहरूले नेपाल बङ्गलादेश ब्याङ्कसँग पनि कुरा गर्यो। अस्ति आयो नि कुराहरू होइन, यो दुईवटा ब्याङ्कसँग मर्जको कुरा छ उनीहरूको, धेरै कुरा अगाडि बढिसक्यो भने सुनिन्छ होइन। यो बाहेक सिसिबिएलसँग पनि कुरा भइरहेछ उहाँहरूको होइन, कुराहरू सुनिन्छ बजारमा। यो 3टा ब्याङ्कलाई खाइदियो भने नोबेल ब्याङ्क फेरि 1 नम्बर, टाढासम्मको 1 नम्बर, रिजर्भ सरप्लस पनि बढ्ने भयो स्वापले गरेर होइन। अब उनीहरूले एनसिसिबीलाई नेपाल बङ्गलादेश ब्याङ्कले 40% को लगभगमा देलान् भनौँ न एउटा कुरा होइन, सिसिबीलाई पनि 40% भन्दा बढी के देलान् भन्दाखेरि उहाँहरूले 80% दिएर होइन 200% 300% को सम्पत्ति राखे त्यहाँ, रिजर्भ सरप्लस भयङ्कर बढ्यो। बोनस डिभिडेन्ड दिनले भने आउने 5 वर्षसम्म पनि पुग्छ उहाँहरूले होइन। र फेरि के छ भने एनसिसी ब्याङ्क, बङ्गलादेश ब्याङ्क पुरानो ब्याङ्क भएकोले सम्पत्ति पनि अन्डर भ्यालु छ होइन, 2-3 अरब रुपियाँको सम्पत्ति पनि अन्डर भ्यालु छ होइन। फेरि स्वापले 40% दियो भने 60% त सिधै रिजर्भ सरप्लसमा गयो र ब्रान्च पनि खोल्नु परेन। यो सबै मास्टर प्लान गरेको मेरो स्टडी अनुसार देखिरहेछ है। त्यस कारणले नोबेल ब्याङ्क त्यो रूपमा गइरहेछ। अब एनसिसिबी ब्याङ्क, एनबिबी ब्याङ्क, सिसिबिएल ब्याङ्क र नोबेल ब्याङ्क मर्जमा गइदियो। उतातिर हिमालयन ब्याङ्क र एनआइबिएल ब्याङ्क, नेपाल इन्भेस्टमेन्ट ब्याङ्क र उता सिभिल ब्याङ्क मर्जमा गइदियो भने 7वटा ब्याङ्क 2टा ब्याङ्क हुने भयो, 5वटा ब्याङ्क त हराएर गयो भन्दाखेरि 27वटा ब्याङ्कमा 5वटा गयो। अब यहाँ त्यतिले त होइन, यहाँ धेरै ब्याङ्कहरू छन् जुन कमजोर छ होइन, जुन आफ्नै बलमा अब आजको दिनमा गाह्रो हुन्छ। राष्ट्र ब्याङ्कले सबल बलियो ब्याङ्क, कोर क्यापिटल, पेड अफ क्यापिटल धेरै भएको, रिजर्भ सरप्लस धेरै भएको र तपाईँको के भन्छ इन्फ्रास्ट्रक्चरल डेभलपमेन्टमा देशको काम गरोस् भनेर उनीहरूले चाहिँ धेरै कोर क्यापिटल भएको ब्याङ्क खोजिरहेछ। त्यस कारणले सानसानो ब्याङ्कहरू मर्जमा जानुपर्ने नै हुन्छ, क्रस होल्डिङवाला पनि जान्छन् होइन, यो पनि एउटा धेरै फाइदा हो। अनि अहिले चाहिँ तपाईँको के छ भने सेबुन, राष्ट्र ब्याङ्क, नेप्से, सिडिएस, अर्थ मन्त्रालय होइन, यी सबै हाम्रा नियामकहरू हुन्। अर्थ मन्त्रालय छोडिदिउँ, अरू बाँकी सबै बिमा समिति, यो सबै नियामक हुन्। यो नियामकहरूले के गरिरहेछ भने पुँजी बजारमा पहिला कहिले नभएको सुधारको काम गरिरहेछन्। दबाब पर्यो, एक त लगानीकर्ता सङ्गठनहरू गएर दबाब दिने, के भयो भने बन्द हडताल गर्ने होइन, गएर घेरा गर्न जाने, राम्रो कुराको लागि होइन, यसले नेगेटिभ लिन हुँदैन। हामीले दबाब दिएर त पोजिटिभ भइरहेछ नि, हामीले दबाब दिएर त अनलाइन राम्रो सुधार भयो नि, हामीले दबाब दिएर त कमिसन कम भयो नि, हामीले दबाब दिएर त 5% को क्यापिटल गेन ट्याक्स फाइनल भयो नि। त्यो फाइनल हो है हाम्रो हकमा, लगानीकर्ताहरू हो व्यक्तिगतको हकमा 5% क्यापिटल गेन ट्याक्स छ, फाइनल हो। कोही लगानीकर्ताहरू यसमा दोधार हुनु पर्दैन, यो पनि एउटा प्लस पोइन्ट हो। र यो सबै सुधारको कार्यक्रमहरू जस्तै अब मोनेटरी पोलिसीमा राष्ट्र ब्याङ्कले राम्रो गरिदियो, सेबुनले पनि कहिले नगरेको चिज आफूले पनि लबी गर्यो, हामीले पनि गऱ्यौँ होइन, यो कुराले मोनेटरी पोलिसी राम्रो आयो, त्यही कायम छ, अहिले अगाडि बढिरहेछ। र अरू एनआरएन भित्र्याउने, अब यस्तो कुराहरूले गर्दाखेरि होइन लगानीकर्ताहरूको विश्वास पनि तपाईँको सेबुनप्रति, नियामकहरूप्रति भइरहेछ होइन। यद्यपि केही कुराहरूमा उहाँहरू गरेको छैनन्, त्यो अहिले कुरा गरौँला, त्यो बाँकी छ, हाम्रो लडाइँ झगडा भइरहेछ, त्यहाँ हाम्रो डिमान्ड भइरहेछ। तर धेरै कुराहरू पहिलाभन्दा धेरै राम्रो सुधार भएकोले पनि पुँजी बजारको लागि राम्रो हो यो होइन। र
यो माथि भनेको कुराहरूमा म के भन्छु भने अहिले तपाईँको सबै कुराहरू गर्दा गर्दै पनि के छ भने मास साइकोलोजी छ नि, जुन मेन मास साइकोलोजी हो। जतिसुकै पोजिटिभ कुरा हो भने मास साइकोलोजी डरायो भने बजार घट्छ। अहिले मास साइकोलोजी बजार बुलिस भए जस्तै मास साइकोलोजी पनि बुलिस पनि छ, पोजिटिभ पनि छ होइन। त्यस कारणले लगानीकर्ताहरू डराइरहेको छैन। अहिले मजाले तपाईँको 10 अर्बसम्म कारोबार भयो। यही कुराहरू कायम भएर माथिको कुरा मैले जुन उल्लेख गरेँ यो राम्रो हुँदै गयो भने यो आउने वर्ष जुन वैशाख 1 गतेदेखि छ र यथाशीघ्र 15 अर्बदेखि 20 अरब रुपियाँको कारोबार हुन्छ। यो कर्पोरेटको मार्फतै म भनिरहेको छु, बजारको सुधारका लागि। त्यस कारणले 2078 वैशाख 1 गतेदेखि लगानीकर्ताहरू त्यस्तो डराउनु पर्ने, त्यो आत्तिनु पर्ने त्यस्तो किन बजारले सपोर्ट गरिरहेछ। बजारलाई चाहिने जुन एउटा कुराहरू छ सबै पोजिटिभ देखिरहेको छु मैले। अहिले जिडिपी ग्रोथ पनि अस्ति 2.2 मा आउने जस्तो देखियो होइन, त्यो पनि राम्रो हो होइन। र बजारबाट सेयर बजारबाट पुँजी खोसेर कुनै अरू सेक्टरमा जाने सम्भावना पनि छैन। सबै यो बजारमा आएर पुँजी बजारमा लागिसके अरू देशहरू जस्तैमा होइन। अब पुँजी बजारमा राम्रो कमाइ छ भने किन छोडेर जान्छन्, अझ बढ्दै जान्छ, लगानी बढ्दै जान्छ, राम्रो हुँदै जान्छ र ढुक्क भएर बसे हुन्छ, लगानी गरे हुन्छ। नेपालमा अहिलेको अवस्थामा ब्रोकरलेस कारोबार कतिको सम्भव छ जस्तो लाग्छ हजुरलाई? यो मलाई एकदम सम्भव किन लाग्छ भने अब यो नेप्सेले उठाएको कुरा, सेबनले उठाएको कुराहरू होइन र अरू देशमा पनि प्र्याक्टिस भएको कुराहरू भएकोले होइन ब्रोकरलेस भएको त राम्रो नि। हाम्रो कस्ट अफ फन्ड कम भएर जान्छ। त्यस कारणले के हुन्छ, कस्ट अफ फन्ड भने बजारले पोजिटिभ हुन्छ। अनि यो कस्ट अफ फन्ड कम भयो भने ट्रान्जेक्सन पनि बढ्छ। यसले गरेर सरकारले राजस्व क्यापिटल गेन ट्याक्स पनि पाउँछ। अब यो धेरै ट्रान्जेक्सनहरू भएपछि सबैले फाइदा पनि हुन्छ होइन, बजार चलायमान हुन्छ, राम्रो हुन्छ। ब्याङ्कलाई ब्रोकर लाइसेन्स दिने कुरा एकदमै धेरै चर्चामा आएको छ होइन। अहिले विवादकै विषय जस्तो नै बनिसकेको छ होइन। ब्याङ्कले खासमा ब्रोकर लाइसेन्स पाउला नपाउला के कारण रोकिरहेको छ यसको? अब यसमा म विगत 7 वर्षदेखि म आफै लागेको छु। हजुर, म हरेक लेभलमा लागेको छु र यो लाग्दाखेरि ब्रोकर साथीले कतिजना मलाई अलिकति नराम्रो रूपमा लिए होइन। मैले उहाँहरूको बिजनेस बिगाड्न अथवा नराम्रो गर्न खोजेको होइन। मैले पुँजी बजारको विकास विस्तार र लगानीकर्ताहरूको हक हितको लागि यो कुरा उठाउँदै आएको छु र यो मेरो व्यक्तिगत उठाएको होइन। धितोपत्र बोर्डको नीति तथा कार्यक्रममा कमर्सियल ब्याङ्कको सब्सिडिज मर्चेन्ट ब्याङ्कले ब्रोकरको लाइसेन्स दिने भने नि छ। त्यही अन्तर्गत दिने भन्दाखेरि बिचमा वाद विवाद उठेपछि हाम्रो अर्थ समिति होइन कृष्ण दाहालजीको अध्यक्षतामा एउटा कमिटी गठन भयो। त्यसमा चाहिँ रामकुमारी झाँक्रीजी पनि हुनुहुन्थ्यो। उहाँहरू विदेश जानुभयो, श्रीलङ्का, इन्डिया र बङ्गलादेश। त्यहाँ पनि जाँदाखेरि त्यहाँ देऊ भन्यो उहाँहरूलाई। कमर्सियल ब्याङ्कले ब्रोकरको लाइसेन्स माग्यो भने देऊ भनेर भन्नुभयो। त्यो रिपोर्ट छ। त्यही अन्तर्गत यहाँ आएपछि उहाँहरूले सर्टेन क्राइटेरिया कम्प्लायन्सेस बनाएर देऊ भनेर भन्यो। अब यो बोर्डको बल चाहिँ कोर्टमा छ। ऊ चाहिँ दिन्छु भन्छ, दिँदैन भन्छ, तर धेरै सो नाइ नै भनिरहेछन्, दिँदैन भनेर भनिरहेको। तर चर्को दबाब छ। हाम्रो भनाइ के भन्दाखेरि पुँजी बजारकै 50 जना ब्रोकरकै मात्र दायित्व हो त, उनीहरूसँग मात्र सीमित गरिदिए। उनीहरूलाई मोनोपोली, कार्टेलिङ र युनियनबाजी किन न सबैलाई ब्रोकर लाइसेन्स दिने होइन। कमर्सियल ब्याङ्कको सब्सिडीले ब्रोकरको लाइसेन्स दिएर केही बिग्रिँदैन। झन् बजारमा कम्पिटिसन बढ्छ, 77 जिल्लामा काम हुन्छ, देशभरिमा छरिएर बसेको पैसा यहाँ लगानीमा आउँछ ब्याङ्किङ च्यानल थ्रुबाट र सबैले इक्वल अपर्च्युनिटी पाउँछ। त्यस कारणले यसले राजस्व पनि बढ्छ होइन। रह्यो इन्साइडरको कुरा, इन्साइडर ट्रेडिङ हुन्छ, यो हुन्छ कि अहिले इन्साइड ट्रेडिङ हुँदैन र होइन, झन् बढी हुन्छ। ब्याङ्कलाई दियो भने त एउटा अर्गनाइजेसन हो, एउटा नियममा बस्ने त्यो हो होइन। उनीहरू गर्दैनन्। उनीहरूले गर्यो भने त ठुलो कारबाही हुनसक्छ, उनीहरूको ब्याङ्कको लाइसेन्सै गुम्न सक्छ। त्यस कारणले म यसमा विश्वास छैन कि इन्साइडर ट्रेडिङ अहिलेभन्दा बढी हुन्छ। यो गलत कुरा हो, लाइसेन्स नदिने बहाना मात्र हो। र अर्को कुरा के भन्दाखेरि ब्याङ्कलाई दिएर क्रस होल्डिङ गरिदियो भने भइहाल्यो नि। ब्याङ्कले ब्याङ्कको सेयर किन्न पाउँदैन, अथवा त्यस्तो केहीहरू गरिदियो भने के मिलाउन मिल्छ उनीहरूले होइन, कसरी गर्न मिल्छ त्यो गरिदियो भने भइहाल्यो होइन। र यसले फाइदै हुन्छ। र अहिले तत्कालै म केही दिन अगाडि हाम्रो अध्यक्षजीसँग कुरा भएको थियो। उहाँ चाहिँ अहिले कमर्सियल ब्याङ्कले मात्र होइन, हाम्रो के भनाइ थियो भने धेरै पहिलादेखि हामी माग के गरेका थियौँ, 7 प्रदेश भयो, 77 जिल्ला भयो। 7 प्रदेशमा हरेक जिल्लामा, हरेक प्रदेशमा कोही यङ केटाकेटी अथवा कोही पनि मान्छे जसले यो हाम्रो सेबुन र नेप्सेले कम्प्लायन्सेस बनाइदिएछ, रिक्विजिट बनाइदिएछ कि
तपाईँको एजुकेसन यति हुनुपर्छ, पेड अफ क्यापिटल यति हुनुपर्छ, यो ट्रेनिङ लिनुपर्छ, यति 1000 स्क्वायर फिटको अफिस हुनुपर्छ, त्यो सबै पुरा गर्नेलाई किन अफिस नदिने, किन उनीहरूले ब्रोकर लाइसेन्स नदिने त, किन यो 50 जना, यो त एकदम मोनोपोली बनाएर झन् सेवन पनि अलिकति ब्रोकरतिर चेपेको देखिएन र यसैले सेवनको क्रिटिसाइज भइरहेछ। यो कुरा अन्तर्गत अहिले हाम्रो भीष्मराज सरको पनि अहिले अस्ति एउटा त्यही आयो इन्टरभ्यूमा कि सबैले लाइसेन्स खोल्ने भनेर टाइपको कुराहरू आइरहेछ। हामी यसप्रति विश्वास छौँ र केही दिनमा हामी उहाँले भेट्न जान्छौँ र यस विषयमा हामी दरोसँग र एकदम डिटेलमा कुरा गर्नेछौँ। पुँजी बजारको विकास विस्तार गर्ने हो भने यो कमर्सियल ब्याङ्कको ब्रोकर लाइसेन्स, कमर्सियल ब्याङ्कको सबसिडीले ब्रोकर लाइसेन्स नदिकन हुँदैन र यसले गर्दा के हुन्छ भने तपाईँको व्यापकता बढ्छ, कमिसन पनि घट्न हुन्छ र अर्को कुरा के हुन्छ भने तपाईँको क्वालिटीहरू बढ्छ, कम्पिटिसन बढ्ने त क्वालिटी बढ्छ। लगानीकर्ताहरूको गुनासो के भन्दा ब्रोकरको मात्र भन्दाखेरि खाए खा नखाए घिच जस्तो छ होइन, त्यो सबै कुराहरू हटेर कम्पिटिसनहरू बढ्छ, राम्रो भएर जान्छ। त्यस कारणले कमर्सियल ब्याङ्कको सबैले ब्रोकरको लाइसेन्स दिनैपर्छ, दिन्छन् उहाँले। हजुरले अहिले भर्खरै भन्नुभयो कमर्सियल ब्याङ्कले चाहिँ ब्रोकर लाइसेन्स पायो भने इनसाइडर ट्रेडिङ बढ्छ भन्ने कुरा छ, तर अहिले पनि यो एकदमै धेरै नै छ होइन, एउटा लहरै जस्तो बनेको छ इनसाइडर ट्रेडिङको, एउटा गृह नै सक्रिय भएर लागेछन् भन्ने बजारमा सुनिन्छ पनि होइन। यसको यो इनसाइडर ट्रेडिङ गर्नेले चाहिँ कानुन अनुसारको के भन्छ, जस्तै यो रोक्नको लागि नियामक निकाय कमजोर भाव हो कि के हो सर? अब यस्तो छ, यसमा हामीले कुन रूपमा हेरौँ भने इनसाइडर ट्रेडिङ धेरै कन्ट्रीमा हुन्छ के, कम बेसी होइन, तर हामी कहाँले बढी नै छ। अब यो बढी भएको कारणले के छ भने सधैँ आवाज उठिरहेको छ। अस्ति मात्र एउटा अजोड इन्सुरेन्सको आयो होइन, त्यसमा एकजना हाम्रो साथी नि लगानीकर्ता साथी होइन केशव कोइरालाजी, उहाँले धितोपत्रले बोर्डलाई विश्वास नगरेर सिआइबीमा नि गएर रिपोर्ट दिनुभयो होइन। अब यो राम्रो होइन, तर उहाँ मजबुरीमा दिन बाध्य हुनुभयो कि उहाँले विश्वास लाएन। यो विश्वास गुमाउनु धितोपत्र बोर्डले ठुलो कुरा हो। धितोपत्र बोर्डको गठनै भएको के भन्दाखेरि पुँजी बजारलाई विधिवत चलाउने, एकदम राम्रो गरी मिलाएर चलाउने र विधानअनुसार चलाउने र पुँजी बजारको विकास विस्तार गर्ने, लगानीकर्ताहरूको हकित गर्ने होइन। अब व्यवस्थित तरिका चलाउँदा यो इनसाइडर इन्फर्मेसन भइरहेछ, उहाँहरूले सूचना पाइरहेछन् भने उहाँले एउटा विज्ञप्ति निकालेर खालि एउटा सानो एउटा चिठी काटेर सोधपुछ गरेर हुँदैन, कारबाही गर्नुपर्छ कि उहाँहरूले। 2-4वटा कम्पनीलाई कारबाही गरिदियो भने आपसे आप यो इनसाइडर ट्रेडिङ दिने र यो बाङ्गो टिङ्गो हुने, यस्तो गृह सक्रिय हुने भने सबै हराएर जान्छन्। यो उहाँहरूले कारबाही नगरेकोले नै यो सक्रिय उहाँहरूलाई झन् मनोबल बढ्दै गएको, केही पनि नहुने रहेछ, धितोपत्र बोर्ड यस्तै हो, नेप्से त्यस्तै हो भनेर भइरहेछ। यसमा 2-4वटा गृहलाई, 1-2 गृहलाई र 1-2वटा तपाईँको त्यो कम्पनीहरूले कारबाही गरिदियो भने हेर्नु होला यो सबै हटेर नाइको बराबर भएर जान्छ, विदेश जस्तै राम्रो भएर जान्छ। यसमा त म नियामकहरूलाई विशेष अपिल गर्छु उहाँहरूले कारबाही गरोस् भनेर। पछिल्लो समय सेयर बजारमा चाहिँ लगानीकर्ताको आकर्षण एकदमै धेरै छ होइन, नयाँ लगानी थपिने क्रम एकदमै धेरै छ होइन। यस्ता खालका लगानीकर्ताहरूलाई चाहिँ दोस्रो बजारमा प्रवेश गर्दाखेरि हजुरले दिने टिप्सहरू हुन्छन् नि, के कुरामा चाहिँ विशेष ध्यान दिएर आउँदाखेरि होइन सजिलो हुन्छ? हजुरले सर्टकटमा हुन्छ नि 5वटा 10वटा यो कुरामा फोकस गर्यो भने चाहिँ सजिलो हुन्छ। मैले चाहिँ लगानीकर्ताले सधैँ मेरो फेसबुक मार्फत, मेसेन्जर होइन, यो भाइबर अनि यो वाट्सएपहरू मार्फत मैले जहिले पनि उहाँहरूले के भनिरहेको छु भने पहिला आइपिओबाट काम गर्नुहोस् होइन। आइपिओबाट काम गरेपछि बजारमा एउटा प्रवेश गर्ने, सेकेन्डरी मार्केटमा एउटा चाहिँ म्युचुअल फन्ड पनि हो, म्युचुअल फन्डबाट गर्नुहोस्, त्यसबाट सेफ हुन्छ। म्युचुअल फन्डमा के हुन्छ भने विज्ञहरूको एउटा टिम हुन्छ, उनीहरू तपाईँको लगानी लगाइदिन्छ, हरेक वर्ष एउटा राम्रै प्रफिट दिन्छन्। बजारमा यो संसारमा यो चल्छ म्युचुअल फन्ड मार्फत। अब होइन त्यसपछि सेकेन्डरी मार्केटमा नै आउने हो भने सेकेन्डरी मार्केटमा के गर्नुपर्छ भन्दाखेरि आउनुभन्दा अगाडि आफू कति लगानी गर्ने हो लोन नलिनु सबभन्दा पहिला। सेकेन्डरी मार्केटमा नयाँ लगानीकर्ता, सानो लगानीकर्ता हुँदाखेरि लोन लिँदै नलिनुहोस्। आफ्नो भएको सेभिङ, आफ्नो भएको बचतको पैसाहरू र आफूसँग अलिकति यताउता गरेको पैसाहरू जुन लगानी योग्य छ त्यो ब्याज तिर्नु पर्दैन, त्यस्तो पैसा लिएर लगानी गर्ने। र त्यो लगानी गर्नुभन्दा अगाडि के गर्ने भने कुन कम्पनीमा लगानी गर्ने उहाँसँग इन्फर्मेसन हुनु पऱ्यो नि त होइन। इन्फर्मेसन नभइकन त लगानी गर्ने कुरा आउँदैन। त्यो इन्फर्मेसन लिनु पऱ्यो, ल ए कम्पनीमा म लगानी गर्छु,
तर त्यो एक कम्पनीमा लगानी गर्ने कहाँबाट इन्फर्मेसन पाउनु पर्ने, त्यो सही छ छैन, राम्रो छ छैन, त्यो त्यसमा लगानी गर्यो भने मैले राम्रो गरी बोनस डिभिडेन्ड पाउँछु पाउँदैन भने यकिन कसरी गर्ने त उहाँले। त्यसको लागि के गर्ने भने आफूभन्दा अग्रज लगानीकर्ताहरू होइन, जो बजारमा सधैँ छन्, जो 1175 पनि थिए, 292 पनि थिए, 1881 पनि थिए, घटेर 1100 भयो, त्यो बेला पनि त्यो अहिले 2674 पनि छन्। तिनीहरू सिजन्ड खरिएको होइन लगानीकर्ताहरू हो, अग्रज लगानीकर्ताहरू। उहाँहरूलाई 2-3जनाले मेन्टर बनाउने र उहाँहरूसँग चाहिँ सधैँ इन्टरेक्सन गर्ने, पहिला लगानी गर्ने कुनमा इन्फर्मेसन लिने, त्यसपछि त्यो राम्रो छ छैन, कस्तो कम्पनी हो भनेर इन्टरेक्सन गर्ने अग्रज लगानीकर्ताहरूसँग, 2-3जनासँग अझ गर्ने। अनि त्यसो इन्टरेक्सन गरिसकेपछि अनि आफैले पनि केलाउने एकपल्ट यसरी मैले सबै इन्फर्मेसन लिएँ, मेरो मनले अन्तरात्माले के भन्छ, स्वीकार्दिन भने लगानी नगर्नु, स्वीकार छ भने मात्र लगानी गर्ने, त्यो भनेको इन्भेस्टमेन्ट। त्यसैले म इन्फर्मेसन, इन्टरेक्सन र इन्भेस्टमेन्ट सधैँ भन्ने गरेछु हरेक त्यसमा होइन। यो बडा जरुरी छ नयाँ लगानीकर्ताहरूलाई। अनि लगानी गर्दाखेरि फेरि अर्को के छ भने दृढता, धैर्यता र सङ्कल्पताका साथ बजारमा आउनुहोस्। बजार आउने बित्तिकै तपाईँले गुवाममै 5 लाखको 10 लाख हुँदैन होइन, 5 लाखको 4 लाख पनि हुनसक्छ। तर त्यसमा धैर्यता र दृढता चाहिन्छ। फेरि त्यो बजार बढेर जान्छ र तपाईँको 4 लाखको 6 लाख 7 लाख 10 लाख पनि हुनसक्छ। बजारमा सधैँ एकपल्ट इन्ट्री गरेपछि एक्जिट हुनु हुँदैन, सधैँ बजारमा इन भइराख्नुपर्छ। बजारमा इन भयो भने यो पुँजी बजारमा मुख्यतया के काम गर्छ भने मिडियम लङ टर्म भ्यालु इन्भेस्टमेन्ट विथ कम्पाउन्डिङ रिटर्न्सको पोलिसी लिएर त्यही बजारमा सधैँ कायम भयो भने तपाईँ कहिले पनि घाटा हुनुहुन्न। त्यस कारणले लगानीकर्ताहरूलाई आउने जाने क्रम गर, कि आउँदैन आउनुहोस्, तपाईँ आइपिओ सधैँ भर्नुहोस् होइन, त्यस्तै म्युचुअल फन्ड गर्नुहोस्, होइन भने सेकेन्डरी मार्केट आउने भने यो मैले भने कुराहरू फलो गर्नुहोस्, तपाईँको लगानी डुब्दैन, राम्रै हुन्छ। अलिकति घट्यो भने मन सानो पार्न हुँदैन, त्यो आज घट्यो भने भोलि बढ्छ, भोलि बढ्यो भने फेरि घट्छ। बजार घट्नु बढ्नु भनेको नर्मल प्रक्रिया हो होइन। त्यस कारणले यसमा आत्तिनु हुँदैन। बजार चाहिँ सधैँ एकनासको त चल्दैन नि होइन, अप डाउन भइरहेको छ, यसैमा हामी कमाउने हो होइन। बजारको खुबिलिटी ब्युटी यही हो होइन, बारम्बार भन्छु म। त्यसैले अहिले चाहिँ के गर्ने भने लगानीकर्ताहरू नयाँ प्रवेश गर्दाखेरि यो कुराहरू धैर्यता, दृढता, सङ्कल्पताका साथ बजारमा छिरौँ। राम्रो राम्रो कम्पनीहरू फन्डामेन्टली स्ट्रङ, जसको इपिएस एनपिएल कम छ, इपिएस राम्रो छ, नेटवर्थ राम्रो छ, कमाइ राम्रो छ होइन, के भन्छ ग्रोइङ कम्पनी छ होइन, त्यस्तो कम्पनीमा हरेक वर्ष बोनस डिभिडेन्ड दिइरहेछ, हरेक वर्ष एजिएम गरिरहेछ, त्यस्तो कम्पनीमा लगानी गर्नुपर्छ। अहिले विकृतिको रूपमा मौलाएको बोरे प्रविधि, आइपिओमा बोरे प्रविधि भन्ने यो एकदमै चर्चामा छ होइन। यसलाई रोक्नलाई चाहिँ नियामक निकायले कस्तो खालको कदम चाल्न आवश्यक छ? अनि जस्तै नियामक निकायले चाहिँ बोरे प्रवृत्ति रोक्नकै लागि भनेर 10 कित्ते प्रावधान हटाउने भनिरहेको छ, यो कतिको जायज कुरा हो सर? दुवै कुरा गलत छ। 10 किता प्रवृत्ति हटाउने पनि गलत छ र बोरे प्रवृत्ति हाबी हुने पनि गलत छ, हाबी भइरहेछ नि त होइन। अब यो के छ भने बजारमा लोभी पापीहरू एउटा समूह हुन्छ। पहिला जमानामा पनि थिए, के गर्थे भने त्यो सबै नियामकले सबैले थाहा छ, सेबुन नेप्से सबैले थाहा छ, लगानीकर्ताले पनि थाहा छ। उहाँहरूले के गर्थे भने सबैको नागरिकता बटुलेर होइन, त्यसबाट सेयर भर्थे, बोरामा राखेर गएर अप्लाई गर्थे, त्यो सेयर परे जति उनीहरूले नि खान्थे, नागरिकता फोटोकपी राख्दै पुग्यो। अब अहिले आएर त्यो छैन, मेरो सेयर छ, तपाईँको अकाउन्ट भेरिफाई हुन्छ, नो योर कस्टमर केवाइसी भर्नुपर्छ होइन, तपाईँको अकाउन्ट पे चेक अकाउन्टमा त्यो हुन्छ। यो सबै कुराहरूले गरेर धेरै हदसम्म कम छ। तर पनि केही व्यक्तिहरूले केही ग्रुपहरू बनाएर गरिरहेछन्, मैले पनि सुन्छु यो होइन। अब यो राम्रो होइन, तर यो नराम्रो भएर तपाईँ 10 किता पाउनेको हक हनन त गर्नु भएन नि होइन। यो कुरामा म आज मेन्सन गर्नै चाहन्छु, मैले मौका पाएछु, धन्यवाद छ तपाईँले क्वेसनको लागि। म धितोपत्र बोर्डमा यो हाम्रो एनआइएफको टिमबाट र अरू लगानीकर्ता समूहबाट पनि हामी सल्लाह गरेर, त्यो बेलाको अध्यक्षजी हुनुहुन्थ्यो हाम्रो डाक्टर रेवतबहादुर कार्की सर होइन, राम्रो थियो, उहाँ सुन्नुहुन्थ्यो कुरा के। उहाँसँग बसेर हामीले के भन्यो भने सर तपाईँहरू पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म दौडा गरेर ट्रेनिङ दिइराख्नु भएछ, हामी पनि गरिरहेछौँ, सबै मिलाइरहेछौँ, हामी लगानीकर्ता बढाउन चाहिरहेछौँ। अब तपाईँले त्यो घर घरमा सेयर पुऱ्याइदियो भने के हुन्छ सर
अनि कसरी गर्ने त भन्दाखेरि मैले यो आइपिओ आउँदा 10 किता सर कमसेकम दिने गर्नुहोस् न, सबैले भर्छन्, अलिअलि नाफा हुन्छ, हाउसवाइफ गृहिणीहरू स्टुडेन्टहरू उनीहरूले मोरल सपोर्ट पनि हुन्छ, अलिअलि आर्थिक इन्कम पनि हुन्छ, त्यस कारणले उनीहरूको लगाउ पनि बढ्दै जान्छ। त्यही 10 किता गर्ने भोलि आएर ठुलो हुने सम्भावना छ कि छैन सर भन्दाखेरि उहाँले एकदम राम्रो आइडिया भनेर 10 किता उहाँले गर्नुभएको हो। अब यो गर्दाखेरि के भने त्यो बोरामा भरेर त्यो गर्नेहरूलाई त काउकुती लाग्यो, राम्रो भएन यो हैन। हरेक घरमा सेयर होस्, हरेक लगानीकर्ता नेपालभरिको यो नागरिकहरू लगानीकर्ता होस् भनेर पोलिसी अन्तर्गत लिएर आएको हो नि यो 10 किता हैन, सबैको हातमा सेयर होस्। अहिले बढ्दै जाँदा हिजो मात्र एकजना मका आउनु भएको थियो, आइपिओ भरेर गर्दा उहाँको र उहाँको वाइफको नाममा 12-13 लाख 12-13 लाखको सेयर भइसक्यो। मैले कति खुसी लागेको थियो, एउटा नोकरी गर्ने मान्छे हो हैन भनेको मलाई एकदम खुसी लाग्यो कि यो कुराले गरेर। र म के एकदम विश्वस्त छु भने सेबोनले यो कुराहरू उता लागिरहेछन् तर यो कुरा गर्दैन, उनले 50 किता दिन्छु भनिरहेछ। 50 किता भनेको त 5वटा लगानीकर्ताहरूलाई समेटेर एकजनाले दिने हो नि, हाम्रो पोलिसी त 5 जनाले देऊ, 10 किता सबैले देऊ न हैन, के हुन्छ र त्यसले के बिग्रिँदैन हो। अब त्यो हिसाब किताब राख्न गाह्रो भयो। अब यो मेरो सेयर लोड आयो यो भन्ने कुराहरू आइरहेछ, अनि उहाँहरूले लबी गर्नुभयो यो हटाइदेऊ, 50 गऱ्यो भने अलिकति एप्लिकेसन कम पर्छ, एप्लिकेसन कम पर्दैन, एप्लिकेसन झन् बढ्दै जान्छ, तर पाउने त कम भयो नि हैन। अब यसको लागि के भन्दाखेरि सिस्टम पो राम्रो गरी मिलाउनु पर्यो, सिस्टम चाहिँ बढी क्यापेसिटी भएको लिएर आउनु पर्यो मेरो सेयरले, सिडिएसले हैन, धितोपत्रले त्यता जवाब दिनु पर्यो, अनि पो यो कायम हुन्छ। यो यसमा विकृति छैन, विकृति खालि के भन्दाखेरि सोचाइमा विकृति हो, र बोरा भर्नेहरू जुन मान्छेहरू बदमासी गरे तिनीहरूको विकृति हो, त्यो पो हटाउनु पर्यो सेबनले, न कि 10 किता हो। अहिले चलेको कुरा भनौँ न, बजारमा इन्ट्राडे कारोबार यो नेप्सीले पनि अनुसन्धान गरिसकेर धितोपत्र बोर्डमा चाहिँ रिपोर्ट बुझाएको भन्ने आइरहेछ होइन, कतिको सम्भव छ इन्ट्राडे कारोबार होइन, अनि यसले लगानीकर्तालाई कस्तो फाइदा हुन्छ, कस्तो बेफाइदाहरू हुन्छ? इन्ट्राडे पनि एउटा लगानीको यो अनलाइनको एउटा टुल हो होइन। इन्ट्राडे भनेको म आज सेयर किने आजै बेच्न सक्छु होइन, आजै बेच्न सक्छु, एक दिनमा म ट्रान्जेक्सन गर्न सक्छु भन्ने छ, विदेशमा पनि छ यो होइन। मैले सेयर किने, मैले 10-20 रुपियाँ नाफा बेच्दिएँ होइन, र मलाई घाटा होला जस्तो पनि बेच्दिएँ होइन, अथवा मलाई त्यो सेयरको विषयमा आज किने र मैले अझ ट्रान्जेक्सन त्योभन्दा राम्रो कुनै सेयर आयो भने म यो बेचेर अर्को लिउँ भन्ने पनि हुन्छ होइन। फास्ट ट्रान्जेक्सन हुन्छ इन्ट्राडेमा होइन। त्यस कारणले इन्ट्राडे पनि एउटा टुल हो, राम्रै पक्ष हो यो, लागु हुनुपर्छ। तर इन्ट्राडे लागु हुँदाखेरि म पनि लागु होस् भन्ने पक्षमा हो, तर के भन्दा इन्ट्राडे लागु भएर अहिले तपाईँको कति समस्याहरू छन्, त्यो समस्या हल नगरिकन त्यो राम्रो गरी मिलाएपछि मात्र गरे हुन्छ कि जस्तो मेरो सुझाव हो होइन। अलिकति प्रविधि मैत्री नभइकन भोलि यसबाट ठुलो एक्सिडेन्ट हुनसक्छ। अहिले नै तपाईँको हाम्रो यो धेरै ट्रान्जेक्सन भइदियो, सिडिएसको पनि मेरो सेयरमा भइदिँदाखेरि गाह्रो भइरहेछ। यसमा पनि कहिलेकाहीँ धेरै लगानीकर्ताले कारोबार टिएमएसै चल्दैन, कहिले के हुन्छ कुनै ब्रोकरको चल्छ कुनै चल्दैन। यो सुधारको कार्यक्रम गरेर अलिकति मिलाएर कन्फिडेन्ट भएपछि इन्ट्राडे पनि लागु गर्नुपर्छ। अझ विदेशतिर त सर्ट सेल छ होइन, आफूसँग नभएकै सेयर बेच्ने। जस्तै मैले गेस गरेँ अब आउने समयमा यो सेयर 200 रुपियाँ बढ्नेवाला छ होइन, त्यो सेयरमा आज त्यो लिएर राखिदिन्छु होइन, म किनेर राखिदिन्छु। अनि कुनै सेयर चाहिँ के हुन्छ भने घट्नेवाला छ भने पहिले बेचिदिन्छु अरूसँग सापट लिएर होइन, त्यो सर्ट सेल पनि छ होइन, त्यो पनि लागु छ। अब त्यसमा अध्ययन गर्नुपर्छ कसरी के हो भनेर। विदेशमा लागु छ भने पक्कै राम्रो होला, म्याच्युर्ड कन्ट्रीहरूमा त्यो पनि हेर्नुपर्छ। जति यो सेयरको टुल्सहरू छन्, अनलाइनको टुल्सहरू छ, त्यसमा अध्ययन गरेर होइन, र यो जुन छ तपाईँको यो हाम्रो प्रविधिहरू सुधार गर्दै त्यो लागु गर्दै जानुपर्छ जस्तो लाग्छ। जस्तै अब विदेशमा कति ठाउँमा T+1 पनि छ, अहिले हामी कहाँ T+2 छ, T+2बाट कारोबार गरिरहेछौँ होइन, त्यहाँसम्म ठिकै हो। अब त्योभन्दा अगाडि बढ्ने भने हामीले स्टडी गर्नुपर्छ भन्ने कुराहरू हो। जस्तै T+2 को कुरा निकाल्नुभयो हजुरले होइन, T+2 लागु भए पनि लगानीकर्ताले चाहिँ 2 महिनासम्म पैसा नपाएको, 1 महिना 2 महिनासम्म पैसा नपाएको भन्ने कुराहरू आइरहेको छ होइन। यो यसको जिम्मेवार निकाय सेबन नेप्से भयो, किन नेप्से सेबनले चाहिँ यसलाई कारबाही गर्न सकिरहेको छैन, किन कारबाहीको दायरामा ल्याउन सकिरहेको छैन? यो प्रश्नलाई पनि तपाईँले धन्यवाद छ, किन एकदम यो जल्दो बल्दो समस्या हो पुँजीबजारको। T+2 लागु भएपछि के भन्दाखेरि मैले सेयर किनेको ट्रान्जेक्सन भयो, ट्रान्जेक्सन भयो, +2 भनेको 2 दिन भयो होइन, T+2 भनेको 2 दिनभित्र 3 दिनभित्र एक्चुअली होइन, ट्रान्जेक्सन +2 दिन
3 दिनभित्र मेरो अकाउन्टमा पैसा आउनुपर्छ, मेरो अकाउन्टबाट पैसा काट्नुपर्छ, होइन, मेरो अकाउन्टमा सेयर आउनुपर्छ भन्ने छ। तर कति ठाउँमा यो लागू भइरहेको छैन, खास गरिकन पेमेन्ट पाइरहेको छैन लगानीकर्ताहरूले, होइन। अस्ति त त्यहाँ चिठी पनि हाल्यो, होइन, 1-2 जना साथीहरूले चिठी पनि हाल्यो। भएको कुरा हो, सबैले होइन तर भएको कुरा हो भन्दाखेरि यो सबैले पनि लागू हुनुपर्ने नि, होइन। के भन्छ, कसैलाई लागू हुने कसैले नहुने भन्ने छ। कोही ब्रोकर त तपाईँको सोधेर पैसा पठाइदिइरहेछन्, होइन। त्यस्तो मैले आज ब्रोकरले तपाईँको अकाउन्टमा म पैसा पठाइदिएछु भनेर फोन आएको थियो, होइन। राम्रो पछि कसैले गरिरहेछन्, कसैले गरिरहेको छैनन्। नगर्नेहरूलाई धितोपत्र बोर्ड नेप्सेको काम के त? कान समात्नु पऱ्यो नि त उहाँहरूले। नियम लागू गरेको उहाँले, नियम लागू गरेन, मानेन, फलो गरेन, हेलचेक्राइ गर्यो भने त्यो लगानीकर्ताहरू त अलिकति झगडा गरिहाल्छन्, कराइहाल्छन्। फेरि ब्रोकरका काम गरेकोले उनीहरूले दबाबमा हुन्छन्, होइन। तर कसैले कम्प्लेन गर्यो भने त नियामकले तुरुन्तै कान समातेर कारवाही गर्नुपर्छ नि त, होइन। उहाँसँग ठुलो हात छ नि त, उहाँहरूले त तपाईँको लाइसेन्स पनि रद्द गर्न सक्नुहुन्छ, होइन। अब के हदसम्म कारवाही गर्ने त्यो धितोपत्र बोर्ड र नेप्सेले त्यतातिर राख्नु पर्यो। अहिले बुक बिल्डिङको कुरा पनि एकदमै महत्त्वपूर्ण स्थानमै छ भनौँ, होइन। यसको एकदमै धेरै चर्चा नै भइरहेछ, विभिन्न ट्रेनिङहरू नि दिइरहनु भएको छ सेभनको उता नेप्सेको सरहरूले पनि, होइन। यो बुक बिल्डिङ प्रविधि आउँदाखेरि चाहिँ सर्वसाधारण लगानीकर्तालाई कस्तो घाटा, कस्तो खालको प्रभाव पर्ला, होइन, कस्तो खालको उनीहरूलाई असर गर्ला यसले? यसमा कसरी लिनुपर्छ भने यो पनि एउटा राम्रो क्वेसन हो। धेरै लगानीकर्ताहरूको क्युरियोसिटी छ यसमा, होइन। यसलाई पनि थ्याङ्क यू तपाईँले। बुक बिल्डिङ भनेको के छ भने पहिला आइपिओ आउँथ्यो 100 रुपियाँको सेयर 100 रुपियाँमा, अनि तपाईँले हेर्नुहुन्छ भने रियल सेक्टरहरू आउँदैन। अब उनीहरूले केही 5-7 जना 10 जनाले मिलेर प्रमोट गरे, एउटा कम्पनी लगानी गरे, एउटा प्रोडक्ट लिएर आए, रिस्क लिए, त्यो बजारमा प्रोडक्ट आयो, वर्षौँ दिन उनीहरूले त्यो चलाएर त्यो मार्केट लिइसकेपछि अब त्यो सेयर लगानीकर्ताले 100 रुपियाँमा देऊ भन्दाखेरि त्यो जायज पनि होइन। रिस्क जति त लिइसक्यो उनीहरूले, होइन। अब विदेशमा पनि के छ भने बुक बिल्डिङ अन्तर्गतै आइपिओ सेयरहरू बजारमा आउँछ, होइन। यसमा के हुन्छ भने सबैले बजारमा आउन सजिलो हुन्छ र उनीहरू उत्साहित पनि हुन्छन्, किनभने उनीहरूले पनि फाइदा हुन्छ, लगानीकर्ताले पनि फाइदा हुन्छ। लगानीकर्ताले कसरी फाइदा हुन्छ भने तपाईँको अब अहिले आएर तपाईँको सिवमको त भाउ 1400-1500 रुपियाँ छ, 300 रुपियाँमा आइपिओमा आएको थियो नि त, होइन। अरू सेक्टरहरू त्यो बेला कति सिमेन्ट फ्याक्ट्रीहरू आउनेवाला थियो, आएनन्, होइन। अब अहिले आउनेवाला छन्, सर्वोत्तम आउनेवाला कुराहरू छ। 700-750 भनिरहेछन्, हामीले सुनेको 10% कम गरेर 600 को लगभगमा आउला त्यो, होइन। अब कस्तो छ भने त्यो बुक बिल्डिङ भनेको 600 रुपियाँ हामी तिर्छौँ, पहिला 100 तिरेको भनेर हामीले हेर्नु हुँदैन। संसारको अब हामीले यो पुँजी बजारमा डेभलप तरिकाले लाग्ने हो, यसलाई पुँजी बजारले विकसित विस्तार र सबै गर्ने हो भने, रियल सेक्टरले भित्र बोलाउने हो भने तपाईँको ल वाइवाई छ। अब वाइवाईले 100 रुपियाँमा तिमी आइपिओ निकाल भने निकाल्छ उसले। एनसेल छ, एनसेलमा 100 रुपियाँमा तिमी आइपिओ निकाल भने निकाल्नु गाह्रो मान्छ नि, होइन। अब उसको एउटा यथाचित जुन नेटवर्थहरू छ, उसको ब्यालेन्स सिटहरू लिएर स्टडी गरेर, विज्ञले स्टडी गरेर डिडिए बनायो भने, ड्यु डिलिजेन्स अडिट गरिदियो भने एक्ज्याक्टली त्यो निस्किन्छ उसको रेट, होइन। त्यसपछि के गर्ने भने त्यो निस्किसकेपछि त्यो विज्ञहरू 10 जनाको टिमलाई दिन्छ, होइन। उहाँहरूले स्टडी गर्छन् यसको यति रेट राख्नु छ, जरुरी छ कि छैन, होइन। त्यसको केही सेयर त्यति राखिसकेपछि के हुन्छ भने त्यो बुक बिल्डिङ अन्तर्गत 500 रुपियाँ भयो भनौँ न त्यो सेयरको, होइन। डिडिए गरेर त्यो 10 जना 15 जना विज्ञले स्टडी गरेर ल यतिसम्म दिन हुन्छ यो सेयरको भनेर बुक बिल्डिङमा यतिसम्म गरौँ भनेर गरेपछि अनि त्यसको केही हिस्सा जो विज्ञहरू छन्, अरूहरू छन्, तिनीहरूले सब्सक्राइब गर्छन्। त्यसको केही हिस्साहरू बजारमा आइपिओ आउँछ। आइपिओ आउँदाखेरि पनि लगानीकर्ताहरूको हकमा हामी बार्गेनिङ गरेर त्यहाँ यसमा धेरै हामी त्यो गरेर सेभनमा, नेप्सेमा, सबै ठाउँमा यो कुराहरू राख्दा लगानीकर्ताले 10% सस्तोमा अझ दिने भनेर, जस्तै 500मा त्यसको बुक बिल्डिङको कुराहरू आएछ भने 10% घटाएर 50 रुपियाँ घटाएर त्यसमा 450मा लगानीकर्ताहरूले फाइदा हुन्छ त्यो। त्यस कारणले बुक बिल्डिङले गर्दाखेरि रियल सेक्टर पनि आउने भयो, अरू राम्रो सेक्टरहरू पनि आउने भयो, पुँजी बजारको विकास विस्तार पनि हुने भयो, होइन। बजार चलमान हुने भयो, इन्टरनेसनलमा बिस्तारै हामी जान्छौँ, होइन। र पुँजी बजार चाहिँ देशको अर्थतन्त्रको ऐना, होइन, ब्याकबोन, स्पाइनल कर्ड, होइन भन्छौँ। यो कुराहरूलाई एउटा बल मिल्छ र बुक बिल्डिङ भनेको धेरै राम्रो हो। अब यसमा जुन
त्यहाँ छनौट भएछन् उहाँहरू चाहिँ राम्रो कम्पनीहरू राम्रो यो म्यानेजमेन्ट टिमहरू हुनुपर्छ होइन र उहाँहरूले चाहिँ यो स्टडी गरेर बुक बिल्डिङको प्राइस राख्नुपर्छ। गत वर्षको चैत 2 गतेबाट चाहिँ लागू हुने गरी नेप्सेले सेयर बजारमा 1 घन्टा कारोबारको समय थपेको थियो। यो चैत 11 गतेबाट चाहिँ लकडाउन भयो होइन। लकडाउन भएसँगै बजार खुल्यो। पहिला त 2 घन्टा 3 घन्टाको मात्र टाइममा खुलेको थियो होइन। पछि हुँदै गएपछि यो कुरा नै हरायो कि अहिले यो कारोबार समय थप्ने भन्ने कुरा नै छैन। किन यो लगानीकर्तालाई आवश्यक नभएर हो कि यो होइन बजार त अब फुल टाइम हप्ताको 5 दिन हो, एक दिनको 4 घन्टा हो भन्दाखेरि जम्मा 20 घन्टा काम गर्नु एक हप्तामा धेरै कम हो होइन। अब अन्तर्राष्ट्रिय के प्र्याक्टिस छ त्यो पनि हेर्नुपर्छ र 1 घन्टा जुन बढाएको थियो तपाईँले भनेको ठिक हो। त्यो बेला कोभिड भयो होइन, अब नेगेटिभ सर्किट लाग्न थाले अनि वर्किङ आवर चाहिँ त्यही बेला आएकोले हामीले भीष्मराज ढुङ्गाना सरसँग स्पेसल रिक्वेस्ट गरेर वर्किङ आवर घटाएको अझ होइन। घटाएर केही दिन त मार्केट पनि बन्द भएर अब नेप्से अनलाइन सुधार भयो, मार्केट बन्द गरेर हामीले गाली पनि खायौँ, धेरैले गाली गरे हामीलाई होइन। बजार बन्द गर्नुपर्छ या खोल्नुपर्छ, तपाईँले किन बन्द गरेको, हाम्रो हकी थनन भयो भनेर। हाम्रो पनि त हकी थनन भयो नि होइन। र फेरि हाम्रो अन्तर्राष्ट्रिय बजार त होइन, अन्तर्राष्ट्रिय इन्भेस्टमेन्ट छैन र अनलाइन सुधार भए छैन। जम्मा 4 करोड कतिको ट्रान्जेक्सन भएर 64 अर्ब रुपियाँको बजार घटेको थियो। त्यस कारणले हामी आफू एकदम बोल्ड भएर बजार बन्द गरेर गाली खायौँ। तर आज चाहिँ तपाईँको अनलाइनको सुधारले गरेर हामीले सबैले ताली बजाएर धन्यवाद दिइरहेछ। त्यसैले कहिलेकाहीँ गाडो साडो काम गर्नको लागि पनि तयार हुनुपर्छ, गाली पनि खानुपर्छ, तर आफूसँग कन्फिडेन्ट हुनुपर्छ कि मैले बजारलाई इमान्दारी साथ राम्रो काम गरिरहेको छु भनेर हामी तयार हुन्छौँ। के लगानीकर्ता सङ्घहरू साथीहरू हामी सँगै मिलेर काम गर्छौँ यसमा होइन। त्यो बेला पनि गऱ्यौँ। अब रह्यो घन्टा थप्ने टाइममा तपाईँले भनेको ठिक हो। अहिले चाहिँ त्यो बेला जरुरत अलिकति लागू गरेर नेगेटिभ कुरा भयो, हटाइयो। अब चाहिँ यो समय थप्ने हो होइन। यसमा तपाईँले उठाएको कुरामा तपाईँले धन्यवाद दिँदै सेवनमा यो कुरा म उठाउँछु। हुन्छ सर, अन्तिममा चाहिँ सेयर बजारमा यो 77 सालभरि सुधार भएका कुराहरू अनि अब 78 सालमा चाहिँ के सुधार हुन बाँकी छ? 78 सालमा सेयर बजार कस्तो होला? अन्तिममा थोरै 78 सालमा मैले अघि नै सुरुमै तपाईँले बुँदाहरू पढिहालेँ। 78 सालमा बजार झन् बुलिस हुन्छ, झन् राम्रो हुन्छ। कारण के भन्दाखेरि मैले के देखिरहेछ भने एउटा ब्याजको टनटन गयो 9 महिना होइन। अर्को चाहिँ बजारमा अझ सुधार, नेप्से 7, सिडिएस, राष्ट्र ब्याङ्क, अर्थ मन्त्रालय अनि जोसुकै प्रधानमन्त्री होस्, जोसुकै अर्थमन्त्री होस्, पुँजी बजारको अगेन्स्टमा कोही पनि काम गर्दैन होइन। र यो कुराहरूले गरेर र अहिले ब्याङ्किङ सेक्टरहरू बढेकै छैन। अरू सेक्टरहरू बढ्यो, ब्याङ्किङ सेक्टर बढेकै छैन र ब्याङ्किङ सेक्टरको 60-70% पाइ छ होइन। त्यस कारणले ब्याङ्किङ सेक्टर नबढेको हुनाले र ब्याङ्किङ सेक्टर बढ्नै पर्छ बजार दिगो हुनको लागि होइन। यो कुराहरूले गरेर अहिले बढेको के भन्दाखेरि मैले यसको पनि एउटा नोट बनाएको थिएँ तपाईँको। यो 27 जुलाई 2016मा इन्डेक्स 1881 हुँदा र अहिले इन्डेक्स चाहिँ तपाईँको 8 अप्रेल अस्ति बिहिबार 2021मा होइन, चैत्र 26 गते 2077मा इन्डेक्स 2674 थियो होइन। यसमा कम्पेयर गर्ने हो भने त्यसले बिएफआइजको रेट चाहिँ 1881मा बढी थियो, अहिले झन् कम छ। जस्तै एडिबिएलको 1081 थियो, अहिले 437 छ होइन। इबिएलको 3490ले 747 छ। नेपाल बङ्गलादेशको 1022 थियो, अहिले 368 छ होइन। यो एनआइबीको 1150 459 थियो, यति मात्र पढौँ। यो डेभलपमेन्ट ब्याङ्कमा साङ्ग्रिलाको 579 थियो, 231 छ। यो सिन्धु विकास ब्याङ्कको 510 थियो, अहिले 204 छ। मुक्तिनाथको 1550 अहिले 412 छ, यति भनौँ। अब यो माइक्रो फाइनेन्समा एसकेबिबिएल 2235 थियो, अहिले 1705 छ। स्वावलम्बनको 27 थियो, अहिले 1843 छ। निर्धन उत्थान ब्याङ्कको 2230 थियो, 1818 छ। हाइड्रो पावरमा अपी 880 थियो, 329 छ। चिलीमे 1400 थियो, 670 छ। एसएचपिसी सानिमाई हाइड्रो 380 थियो, 352 छ। लाइफ इन्सुरेन्स एनएलआइसी 4020 थियो, अहिले 2113 छ। नेसनल लाइफ 3580 थियो, अहिले 1154 छ। एलआइसिएन 35 थियो, अहिले 2270 छ होइन। यो होटलहरू पनि त्यस्तै। यो सबैको प्राइस अहिले कम छ। बढ्यो कुन प्राइस, किन यसरी तपाईँको 2674 इन्डेक्स भयो भनेर प्रश्न आउँछ। जब यो सबैको भाउ कम छ भने कसरी इन्डेक्स बढ्यो त? एकदम कौतूहलताको विषय छ होइन। यसमा बढेको के भन्दाखेरि 10-12वटा कम्पनीहरू, निफ्राले 88 पोइन्ट फरक पारिदियो होइन, निफ्राले। त्यस्तै एनएलआइसी यो एनटिसी
एनटिसीको 600 को अहिले 1300 छ, 682 थियो त्यो बेला 1300, यसले 60-70 पोइन्ट फरक पारिदियो होइन। एसटिसी 223 को 11,200 छ अहिले, यसले कति पोइन्ट फरक पारे आफै विचार गर्नुहोस्। सिआइटी त्यस्तै होइन, एचडिएलको 510 थियो अहिले 4350 छ होइन। शिवमको 300 मा एफपिओ निकाले थियो, अहिले 1500 छ। एनआरआइसीको पहिला छँदै थिएन, अहिले 1488 छ होइन। त्यस्तै यो निफ्राको भनिहाल्यौँ 500 मा। यो कुराहरूले गर्दाखेरि के भयो भने 10-12वटा कम्पनी, विशाल बजार कम्पनीहरू, यिनीहरूको सेयर मनग्य बढ्यो होइन। कसैको त एजिएम पनि गरे, विशाल बजारको एजिएमै गरे छैन, बोनसै डिभिडेन्ड दिँदैन, त्यस्तो कम्पनीहरूको पनि सेयर बढेछ र राम्रो कम्पनीहरू पनि बढेछ, ग्रोइङ पनि छ, यसमा अन्यथा लिन हुँदैन होइन। कति यो राम्रो कम्पनीहरूको भाउ बढेछ, समयअनुसार हुनु पनि पर्छ, यो कारणले बढेको। त्यस कारणले हामी बारम्बार के भन्छौँ, बिएफआइजको हाइड्रो पावरहरूको रेट बढेकै छैन अहिले। हाइड्रो पावरमा लगानी गर्ने त 7-8 वर्ष भयो, 100 रुपियाँको 200-250 भयो, उसको त ब्याज पनि उठे छैन त्यो होइन। यो कारणले गरेर अहिले के छ भने 2078 साल जुन वैशाख 1 गतेदेखि भन्नुभयो, यो सबै कारणले ब्याज रेट कम भएको कारणले, लगानीकर्ताहरूको मास साइकोलोजी बलियो भएको कारणले, नियामकहरूले सुधारको कार्यक्रम गरेको हुनाले, त्यसपछि चाहिँ अन्डर प्राइस पनि छन् अहिले धेरै सेक्टरहरूको, र धेरै कुराहरू बजारमा के छ भने लगानीकर्ताहरू अनलाइन सुधारेकोले होइन, र विदेशबाट पनि एनआरएलले पनि लगानी गर्यो, अहिले त विदेशबाट 60-70 लाख दाजुभाइले पनि लगानी गरिरहेछन् आदि इत्यादि कुराहरूले गरेर पोजिटिभ मेसेज बजारमा पुरा गइरहेछ। यो कुराले गरेर वैशाख 1 गतेदेखि मैले आफ्नो आँखाले देखिराखेको र मैले अनुभवको नाताले पनि र मैले फिल गरेको, बजार अझ बजार जसरी बुलिस छ त्यस्तै तपाईँको यो के भन्छ अनलाइन पनि बुलिस हुन्छ, सबै बुलिसमै जान्छ जस्तो लाग्छ मलाई। हस् सर, धन्यवाद हजुरलाई, नयाँ वर्षको शुभकामना सहित तपाईँलाई पनि शुभकामना छ र कर्पोरेट फ्यामिलीले पनि शुभकामना छ मेरो, सबै राम्रो होस्। आगामी दिनमा पनि हामी फेरि यसरी पुँजी बजारको विकास विस्तारको लागि मिलेर काम गरौँ।